अस्ति रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गर्ने शर्मिला वाइबर र मनोज मानव जनलाई लाने दुई वाक्य बोल्नु पर्यो तपाईहरुको सार्वजनिक बदनाम भयो भनेर बोलाइरहेछ जनको बोली मैले रेकर्ड गरिसकेको छ है त्यो भएपछि इनीहरुले मेरो पिछा पैसाका लागि कोही एउटी अमुक महिला टीका योग्यको खेतालो भनेर मेरो अस्तित्व सिध्याउन शर्मिला वाइबर र मनोज मानवको के छ यसो गर्न पाइन्छ मलाई घर परिवार नातेदार सब कुरा लथालिङ्ग पारेर यसले पैसामा मलाई के आरोप लाछ शर्मिला वाइबा त उहाँ देखि हाल्नु मलाई शर्मिला वाइबाले कुट्यो देख्नु भएको छ नि कुटेको छ त्यसले के कारणले कुट्यो मनोज मानव उसको को उसँग नाता के छ उसको श्रीमान चलाइदिए हो मैले के गरेको हो त त्यहाँ मनोज मानवले मलाई बच्चा अपहरण हनी ट्र्यापिङ अनि रक्सी खाएर एआइजीलाई ब्ल्याकमेलिङ गरेको मेरो रगत जाँच्यो भने रक्सी देखिन्छ अनि कहाँ गएर कट्टु किनेको र के भनेको छ नि यसले यो जवाब त दिन बाँकी नै छ हेर्नुहोस् त्यो सही छ भने आओस् न यो टिममा अहिले भिडमा आओस् त ल किन भाग्नु पर्यो तपाईँ झम्टिनुहुन्छ नि त म गलत थिएँ भने त मलाई लानु पर्यो पुलिसले मलाई लैजाओस् न त्यसले अदालतमा हेरौँ त्यसले मलाई देखाइ शर्मिला वाइबाले र मनोज मानवले काने खुसी गर्दै मान्छे बोलाउँदै मेरो विरुद्धमा फेरि यहाँ गुडबन्दी गर्ने यति यो ठाउँमा पुर्याइसक्दाखेरि पैसाको लागि कोही महिलाको चरित्र हत्या गरेर अस्तित्व नष्ट गरिदिन पाइन्छ पैसाको लागि सबै तपाईँहरू पत्रकार बन्धुहरूले बुझ्नुपर्ने कुरा के छ भने नि कसैले गलत इन्टेन्सनले केही गरे हो कि कुनै घटना दिने बेलामा स्टडी पहिले गर्ने त्यसलाई मैले पाँच ठाउँमा उजुरहाले छ खालि उनीहरूको पहुँच तल मधेसवादी दलका नेताहरूको पहुँच पावर लगाउने उसलाई कारवाही नहुने जे पनि बोल्न पाउने पुर्याओस् न प्रमाण त्यसो भए कारवाही नहुने भने तपाईँ सार्वजनिक ठाउँमा हातपात गर्नुहुन्छ गर्दिन्छु आज मात्रै इन्ड होइन फेरि हेर्नुहोस् अन्तिम होइन मलाई अस्तित्व जसरी सिद्धिया छ नि यिनीहरूले पैसा खाएर खेताला भएर मनोज मानवसँग मेरो लेना देना के छ शर्मिला वाइबासँग मेरो लेना देना के छ अर्को घटना भनिदिन्छु म रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन आयोजना गर्ने शर्मिला वाइबा अनि भनिसकेको छ मलाई सञ्चारले अनि त्यसभन्दा पछाडि बोलाउने उनीहरूकै गिरोह एकजना पत्रकार लगाएर कोही लगाएर दुई चार वाक्य बोलिदिनु पऱ्यो भनेर अनि ऊ सँगै गएर त्यहाँ देखिने फोटो खिचिदिने मेरो विरुद्धमा अनि शर्मिला वाइबाले पनि म कहाँ सुकुटे गएको भिडियो छ भनेर त्यो देखाउनुपर्छ उसले मलाई साइबर क्राइममा देखाउनु पर्छ साइबर ब्युरोमा है भोलि देखाउनु पर्यो नि खोजिदिनुहोस् न तपाईँहरू सबैले अनि त्यसपछि भोलिपल्ट तारापारालाई म सदालले कार्यक्रम आयोजना गरेर शर्मिला वाइबाले खबर आयो मलाई त्यहीँबाट मलाई एकजना पत्रकारको फोन आएपछि म साइबर क्राइममा हाल्दैछु खबरदार भनेर मैले भनेपछि मैले मेरो फेसबुकबाट चन्द सरसँग बोलेको अडियो सार्वजनिक गर्दै जवाब स्वरूप के अनि त्यस पछाडि त अनि दिदी म तपाईँको पक्षमा छु म शर्मिलालाई साइबर क्राइममा हाल्दैछु भनेपछि तपाईँको पक्षमा छु भनेर इन्टरभ्यू जता पायो त्यतै बोल्दै हिँड्ने किन घटनाको अनुसन्धानकर्ता हो शर्मिला वाइबा मनोज मानवको पैसामा टिका योगीको खेताला भएर यो घटना शर्मिला वाइबासँग रिलेटेड छ मनोज मानवसँग रिलेटेड छ मनोज मानव मेरो चन्दसँग गरेको कागज च्यात्नु पऱ्यो भन्दै चन्दलाई बोलाएर चन्दलाई भेटेर अनि कागज च्यात यस्तो हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ अरे सबै कुरा मैले रेकर्ड सङ्कलन गरिसकेको छु अझै घटना कहाँसम्म जान्छ इन्ड होइन हेर्नुहोस् यिनीहरूले मलाई त मनोज मानवको तर्फबाट मलाई अन्त्य गर्ने यिनीहरूले संयन्त्रभित्रबाट बनाएछ त्यही भएर अहिले यहाँ यिनीहरूको गुडबन्दी देखेँ मैले टाढाबाट मैले निहालेको त्यही भएर मनोज मानव हो यो भन्दै गएको म मलाई किन अम्लाले शर्मिला वाइबाट उसले देखाउने यस्तो यस्तो भन्ने मान्छेको गुटबन्दी गर्ने थियो है धेरै ठुलो गुट बनिसक्यो मलाई खतरा देखि म डाइरेक्ट गएँ गलत छ मजाले आज त धेरै थप्पड हाने मलाई कसैले नछुट्याएको भए मैले ज्याकेट समाउन सकिसकेको थिएँ मैले पछारिसकेको थिएँ उसलाई होइन हान्नु र पिट्नु त होइन नि त किन हो भनिदिनुहोस् न त तपाईँहरू कानुनी निकायमा कारवाही नहुने अलिकति सामान्य त उसले तपाईँले पिट्नु भयो भने उताबाट पनि हातपात होला फेरि उसलाई नेता भए मात्रै उसलाई अलिकति कारवाही हुने हामी जस्ताको केही पनि हुने नहुने के नेपालमा अनि मेरो अस्तित्व बेचियो भने त्यसको अस्तित्व किन राखिदिन्छु म मेरो अस्तित्व उसले पैसामा निलाम गरिदिन्छ भने त्यसलाई किन राख्न दिन्छु म सुन्नुहोस् शर्मिला वाइबाको त इज्जतै छैन उसले जे गरे पनि हुँदो रहेछ
मरण मानवको त्यसका ससुराली त्यसको माउली त्यसका दिदीबहिनी त्यसको आमा त्यसका छोरी त्यसको श्रीमती को न्यूज मेरो जस्तो बनाओस् त मनोज मानवले त्यही मनोज मानव हो श्रीमतीलाई म ससुराली जान दिन्न ससुरो मेरै हातबाट मार्छु भन्थे मलाई म भक्तपुरमा सल्लाहगारीमा एउटा इन्टरभ्यु दिँदाखेरि किन रे दाइजो दिएनन् रे अनि एक जोडी दिएको सोफा जलाइदिएर आएको भन्थ्यो है अनि यहाँ आएर मलाई पैसैका लागि मात्रै रहेछ नि त त्यसको जिन्दगी अर्काको पैसा आएर म माथि दादाखेरि साँच्ने त्योसँग लेना देना के छ देखाओस् हिसाब कहाँ हो म चन्दा उठाएर पनि तिर्छु तर यसरी खेदो गर्न ऊ लगायत कोही पत्रकारले पनि असत्य घटना बनाएर कोही नारीको चरित्र हत्या गर्न पाइँदैन एक्लै छ पैसा बिनाको छ पैसा पाएँ मैले यसलाई जे गर्दै पनि हुन्छ यो असक्षम छ यसको माथि पहुँच पनि छैन घरमा पैसा पनि छैन घरमा बुढो पनि छैन भनेर मन परि गर्ने त्यसको खेलाउना हो म जवाब त्यही दिएको मैले के गर्नुहुन्छ त म के गर्नु पर्यो यसै उनीहरूको अहिले पनि कहाँ कहाँ मिटिङ भएको छ यसको कल डिटेल सबै खोजेर कतिवटा मोबाइल चलाएको छ नि अब त्यो छानबिनमा जाँदैछ हेर्नुहोस् म माथि गरेको यिनीहरूको सङ्गठित अपराध बलराम बोगटी राजीव कार्की मनोज मानव शर्मिला वाइबा टिका योगी यिनीहरूले म माथि सङ्गठित अपराध गरिरहेका छन् शर्मिला वाइबा ल्याटेस्ट अहिले पस्या हो तर पहिलेदेखि टिका योगी मनोज मानव त्यो सुकुटे गएको के न्युज बनाएदेखि ऊ त मनोज मानवसँग ब्ल्याकमेलिङ गरी गरिकन उहाँ ऋषि धमलालाई हुर्क्याएर बाँच्या मान्छे हो जस्तो देख्छु नि त अरू के छ त के छ त उसैलाई सोधिदिनुहोस् न ताराबालालाई आज त्यसले कुट्नुको कारण शर्मिला वाइबाले म छेउमा जाँदा शर्मिला वाइबाले मलाई कुट्नुको कारण के हो त्यो देखाओस् होइन तपाईँले मनोज मानवलाई कुट्नु पो उहाँले छुट्याउनु छुट्याएर शर्मिलाको मनोज मानव को मनोज मानवसँग मेरो इस्यु छ शर्मिलासँग के छ त्यो हो नि त कुरा छुट्याउन जाँदाखेरि तपाईँले हान्नुभयो भन्ने उहाँले भन्नुभयो कसलाई हानेको रे भिडियो छैन तपाईँहरूसँग कसलाई मनोजलाई हाने मैले शर्मिलालाई छोछु शर्मिलालाई छोकी छु किन आएको थिएँ अरे त्यहाँ उसैले हाने कि हो मलाई होइन तर मैले हान्नु पर्थ्यो कि उसलाई मैले हान्नु पर्थ्यो म सुकुटे गएको भिडियो शर्मिला वाइबाले देखाओस् मलाई जेल हालोस् होइन भने यो काण्ड यत्तिकै सिद्धिनेवाला छैन यिनीहरूले यो पहुँच बिहीन भयो कि पैसा बिहीन भयो कि यहाँ मनोज मानव र शर्मिला वाइबा आएका चाहिँ अस्ति अस्तित्वहीन भए इज्जत बिहीन भए अनि सोम शर्मा जस्तो एउटा राष्ट्रवादी अभियन्ताको बर्थडेमा आएर आफ्नो रूप देखाउन पायौँ भने हाम्रो पनि इज्जत बढ्छ भनेर इज्जत फर्काउन आएका हुन् इज्जत बढाएर गयो इज्जत फर्काउन आएका हुन् मैले त्यो बुझिहालेँ बढाएँ नि त म एक्लै छु यो काण्डमा तिनीहरू दुईटा थिए त्यहाँ जोडी म यहीँ बसिरहेको छु तिनीहरू किन भागे सोम शर्माको बेइज्जत हुँदैन सोम शर्माको दायाँ बायाँमा शर्मिला वाइबा मनोज मानव देखिएका भए यो प्रहरीले पनि पटक पटक अपराधी घोषणा गरेको र अहिले पनि मुद्दामा झुन्डाइरहेको मान्छे मनोज मानव सोम शर्माको छेउमा देखेको भए सोम शर्मा लगायत हामी सबैको बदनाम हुन्थ्यो बेइज्जत हुन्थ्यो सबैको इज्जत बचाइदिने काम मैले गरेको छु हस् धन्यवाद हस् धन्यवाद